हेलो साथीहरु, वेलकम टु लोकसेवा। आज फेरि पनि हामीहरु हजुरहरुको माझमा आइसकेको छु अर्को भिडियो लिएर। र आजको भिडियोमा हामीले IOE दैट इज इन्स्टिट्युट अफ इन्जिनियरिङ BE ब्याचलर अफ इन्जिनियरिङ र ब्याचलर अफ आर्किटेक्चर इन्ट्रान्स एक्जामिनेसनको सिलेबसहरुको बारेमा डिस्कस गर्नेछौं। र यो परीक्षा तपाईले त्रिभुवन विश्वविद्यालय दैट इज त्रिभुवन युनिभर्सिटीले लिने हो। र कसको लागि यो परीक्षा हुनेछ त? जो विद्यार्थी नेपालमा इच्छुक हुनुहुन्छ ब्याचलर अफ इन्जिनियरिङ गर्न, उहाँहरुको लागि यो एक्जाम अनिवार्य रहेको छ। सो आज हामीले यस एक्जामिनेसनको सिलेबसको बारेमा डिस्कस गर्नेछौं। हस्त भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला। साथसाथै भिडियोलाई लाइक र शेयर गर्न नबिर्सनु होला। हस्त भिडियो सुरु गरौँ। अब यो सिलेबस भनेको के कसो रहेको छ? सो अल टुगेदर यो एक्जामिनेसनमा IOE को एक्जामिनेसनमा तपाईले चारवटा सब्जेक्टको क्वेशनहरु सोधिन्छ, जसमध्ये फिजिक्सको 45 मार्क्स, केमिस्ट्रीको 25 मार्क्स, म्याथमेटिक्सको 50 मार्क्स र इंग्लिशको 20 मार्क्स रहेको छ। अब फिजिक्समा 45 मार्क्स के सोधिन्छ होला त? यसको बारेमा डिस्कस गर्दाखेरि हामी हेर्न सक्छौं। यहाँ सबैभन्दा पहिले युनिट मेकानिक्सबाट तपाईले के सोध्न सकिन्छ? अब हामी फिजिक्स सेक्सनमा मेकानिक्स युनिटमा के कन्टेन्ट हुन सक्छ त? यसको बारेमा हेर्दाखेरि तपाईले डाइमेन्सन्स, इक्वेसन अफ मोसन, मोसन अफ अ प्रोजेक्टाइल, लज अफ मोसन, एडिसन एन्ड सबट्र्याक्सन अफ भेक्टर्स, रिलेटिभ भेलोसिटी, इक्विलिब्रियम अफ फोर्सेस, मोमेन्ट्स, सेन्टर अफ मास, सेन्टर अफ ग्राभिटी, सलिड फ्रिक्सन, वर्क, पावर एन्ड इनर्जी, कन्जर्भेसन अफ इनर्जी, एंगुलर स्पीड, सेन्ट्रिपिटल फोर्स, मोमेन्ट अफ इनर्सिया, टर्क अन अ बडी, एंगुलर मोमेन्टम, रेशनल काइनेटिक इनर्जी, laws of gravitational intensity, gravitational potential, velocity of escape, that is escape velocity, SHM simple harmonic motion, energy of SHM, Hooke's law, breaking stress, modulus of elasticity, energy stored in stressed wire, surface tension phenomena, surface energy, capillary fluid pressure, Pascal's law of transmission of fluid pressure, Archimedes principle, फ्लोटेसन, स्टोक्स ल, टर्मिनल भेलोसिटी। यो रह्यो तपाईको मेकानिक्समा। अब आउँछौं हामी हिटतिर के कुन टपिक टच गर्ने त्यसको बारेमा हामी हेर्न सक्छौं। हिट एन्ड टेम्परेचर स्केल, मेजरमेन्ट अफ हिट एनर्जी, स्पेसिफिक हिट क्यापेसिटी, ल्याटेन्ट हिट, सैचुरेटेड एन्ड अनसैचुरेटेड वेपर, रिलेटिभ ह्युमिडिटी एन्ड ड्यू पोइन्ट्स, फर्स्ट ल अफ थर्मोडायनामिक्स, रिभर्सिबल आइसोथर्मल एन्ड एडियाबैटिक चेन्जेस, ग्यास लज, kinetic theory of gases, second law of thermodynamics, Carnot engine, transfer of heat, conduction, convection and radiation, expansion of solid, liquid and gas। अब आउँछ हामी अप्टिक्सतिर कुन टपिक टच गर्ने त? अब त्यसको बारेमा हेर्दाखेरि तपाईलाई अप्टिक्समा बेसिकली हामीले फर्मेसन अफ इमेजेस बाइ प्लेन एन्ड कर्व्ड मिरर्स, रिफ्र्याक्सन अफ लाइट थ्रु प्लेन सर्फेस, टोटल इन्टरनल रिफ्लेक्सन, क्रिटिकल एंगल, रिफ्र्याक्सन थ्रु प्रिज्म, maximum and minimum deviation, formation of image by lenses, dispersion or chromatic combination of lens visual angle, angular magnification, defect of vision, telescope and microscope, wave theory of light। अब wave theory of light मा के टच गर्न सकिन्छ? introduction to Huygens principle and its application, interference, diffraction and polarization of light। अब साउन्ड युनिटमा के टच गर्नुपर्छ हामीले? damped vibration, forced oscillation, resonance, progressive waves, principle of superposition, velocity of light in solid, liquid and gases, Laplace correction, characteristics of sound wave, beat phenomena, Doppler effect, stationary waves, waves in pipes, waves in string। अब हामी युनिट 5 तिर हेर्छौं। इलेक्ट्रिसिटीमा के कसो टच गर्न सकिन्छ? कुन टपिक टच गर्ने त? इलेक्ट्रिसिटीमा सबैभन्दा पहिला इलेक्ट्रिक चार्ज, गोल्ड लिफ इलेक्ट्रोस्कोप, charging by induction, Faraday's ice-pail experiment, Coulomb's law, permittivity, electric field, Gauss law and its application, electric potential, capacitor, Ohm's law, resistance, combination of resistance, EMF, Kirchhoff law and its application, heating effect of current, thermoelectricity, chemical effect of current, potentiometer, Wheatstone bridge, galvanometer, conservation of galvanometer into voltmeter and ammeter, magnetic field, earth magnetism, magnetic flux, force on a current carrying conductor, Ampere's law, Biot-Savart law and their application, solenoid,
इलेक्ट्रोमैग्नेटिक इंडक्शन, एसी सर्किट्स। अब आउँछ युनिट 6 मा एटमिक फिजिक्स एन्ड इलेक्ट्रोनिक्स। अब इलेक्ट्रोनिक फिजिक्स एन्ड इलेक्ट्रोनिक्स में कुन टपिक टच गर्ने त यसको बारेमा हामी हेर्दाखेरि डिस्चार्ज इलेक्ट्रिक थ्रू ग्यासेस, कैथोड रेज, इलेक्ट्रोनिक मास एंड चार्ज बोर्स थ्योरी अफ एटमिक स्ट्रक्चर, एनर्जी लेवल, एक्स-रेज फोटोइलेक्ट्रिक इफेक्ट, रेडियोएक्टिविटी, न्यूक्लियर फ्यूजन एंड फ्यूजन, सेमीकंडक्टर, ट्रांजिस्टर। यो रह्यो हाम्रो फिजिक्सको सिलेबस। अब आउँछ हामी केमिस्ट्रीतिर। केमिस्ट्रीको सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला, साथसाथै भिडियोलाई लाइक र शेयर गर्न नबिर्सनु होला। र इन केस केही डाउट पर्यो भने तपाईहरुलाई हाम्रो व्हाट्सएप र टेलिग्राम लिंक राखिदिएको छु, त्यसमा जोइन भएर तपाईहरुले क्वेरी पोस्ट गर्न सक्नुहुन्छ अथवा कमेन्ट मार्फत पनि तपाईहरुले आफ्नो क्वेरी पोस्ट गर्न सक्नुहुन्छ। हस्त केमिस्ट्रीको सुरु गरौँ। केमिस्ट्रीमा अल टुगेदर तपाईले 25 मार्क्सको सोधिन्छ। अब कुन युनिट टच गर्ने त? अब त्यसको बारे हेर्दाखेरि हामी सबैभन्दा पहिला युनिट 1 लाई युनिट फर्स्ट युनिटमा ल्याङ्ग्वेज अफ केमिस्ट्री एन्ड फिजिकल केमिस्ट्री। अब यसमा के टच गर्ने त? सिम्बल, फर्मुलेट भ्यालेन्स, केमिकल क्वेश्चन्स, प्रब्लम बेस्ड अन केमिकल इक्वेसन। सेकेन्ड युनिटमा आउँछ एटमिक स्ट्रक्चर। अब एटमिक स्ट्रक्चरमा कुन टपिक टच गर्ने त? स्टडी अफ कैथोड रेज एन्ड डिस्कभरी अफ इलेक्ट्रोन, रदरफोर्ड एक्स-रे स्क्याटरिङ एक्सपेरिमेन्ट एन्ड डिस्कभरी अफ न्यूक्लियस, रदरफोर्ड मोडल अफ एटम, बोहर मोडल अफ एटम, एलिमेंटरी कन्सेप्ट अफ क्वांटम नंबर्स, इलेक्ट्रोन कन्फिगरेसन अफ एलिमेंट्स। थर्ड में आउँछ थ्योरी अफ भ्यालेन्सी। अब थ्योरी अफ भ्यालेन्सीमा कुन टपिक टच गर्ने त? सबैभन्दा पहिला ऑक्टेट रूल, इलेक्ट्रोभ्यालेन्सी, कोभ्यालेन्सी एन्ड कोअर्डिनेट भ्यालेन्सी, जनरल क्यारेक्टरिस्टिक्स अफ आयोनिक एन्ड कोभ्यालेन्ट कम्पाउन्ड्स। फोर्थ टपिक में ऑक्सीडेशन एंड रिडक्शन। ऑक्सीडेशन एंड रिडक्शन में कुन टपिक टच गर्ने भन्दाखेरि क्लासिकल डेफिनेसन, that is electronic interpretation of oxidation and reduction, balancing of redox equation by oxidation number method. नेक्स्ट फिफ्थ में हामी हेर्दाखेरि पिरियोडिक क्लासिफिकेसन अफ एलिमेंट्स। यसमा हेर्दाखेरि तपाईलाई मेन्डेलिभ पिरियोडिक ल, एनोमलिज अफ मेन्डेलिभ पिरियोडिक टेबल, मोडर्न पिरियोडिक ल, पिरियोडिक प्रोपर्टीज थ्रू आयोनाइजेशन पोटेंशियल, इलेक्ट्रोनेगेटिविटी एंड एटॉमिक रेडियाई एंड देयर वाइब्रेशन इन द पिरियोडिक टेबल, equivalent weight and atomic weight, concept of equivalent weight and its determination by hydrogen displacement method, and concept of atomic weight, equivalent weight and valency, determination of atomic weight using Dulong and Petit's rule. सिक्स्थ में आउँछ तपाईलाई सिक्स्थ युनिट में मोलिकुलर वेट एंड मोल। अब यसमा कुन टपिक टच गर्ने त? एभागाड्रोस हाइपोथेसिस एंड इट्स डिडक्शन, एभागाड्रो नंबर एंड concept of मोल, determination of molecular weight by Victor-Meier's method, electrochemistry, electrolytes and non-electrolytes, strong electrolytes and weak electrolytes, Faraday's law of electrolysis, solubility products principle and its application in qualitative analysis, theories of acid and bases, Arrhenius theory, Bronsted and Lowry theory, Lewis theory, volumetric analysis, equivalent weights of acids, base and salt, principle of acidometry and alkalimetry, pH and pH scale. अब सेभेन्थ युनिट में मेटल्स आउँछ। मेटल्स में कुन टपिक टच गर्ने भन्दाखेरि कंपाउंड्स अफ मेटल, जनरल मेथड्स अफ प्रिपरेशन एंड प्रॉपर्टीज अफ ऑक्साइड्स, हाइड्रोक्साइड्स, क्लोराइड्स, नाइट्रेट्स, सल्फेट्स एंड कार्बोनेट्स अफ मेटल्स, सोडियम, एक्सट्रैक्शन अफ सोडियम डाउन प्रोसेस, मैन्युफैक्चर अफ caustic soda sodium carbonate, copper, extraction of copper from copper pyrite, manufacture of blue beetle, zinc, extraction of zinc from zinc blende, galvanization iron, extraction of cast iron from hematite, cast iron, steel and wrought iron, types of steel, manufacture of steel. Next आउँछ 8 मा नन मेटल्स। कुन टपिक टच गर्ने भन्दाखेरि नन मेटल्स मा वाटर बाट हार्ड वाटर एंड सफ्ट वाटर, causes and removal of hardness of water, nitrogen and its compounds, nitrogen cycle, preparation of ammonia and nitric acid in the lab and their properties, manufacture of ammonia and nitric acid, sulfur and its compound, allotropy of sulfur, preparation of hydrogen sulfide, sulfur dioxide in the lab and their properties, manufacture of sulfuric acid by contact process, halogens and their compound, position of halogens in their periodic table, preparation of chlorine and hydrogen chlorine in the lab and their properties. Our next chapter आउँछ तपाईलाई
अर्ग्यानिक केमिस्ट्री। अब अर्ग्यानिक केमिस्ट्रीमा कुन टपिक टच गर्ने भन्दाखेरि सोर्सेस एन्ड प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड्स, characteristics of organic compounds, sources of organic compounds, purification of organic compounds, classification and nomenclature of organic compounds, functional group and homologous। यो रह्यो तपाईले अर्ग्यानिक केमिस्ट्रीबाट। नेक्स्ट आउँछ सैचुरेटेड एन्ड अनसैचुरेटेड हाइड्रोकार्बन्स एन्ड एरोमेटिक कम्पाउन्ड्स। त्यसमा हेर्दाखेरि तपाईलाई प्रिपरेसन एन्ड प्रोपर्टिज अफ मिथेन, प्रिपरेसन एन्ड प्रोपर्टिज अफ इथाइलिन एन्ड एसिटाइलिन, अल्काइल हैलाइड्स, प्रिपरेसन एन्ड प्रोपर्टिज अफ इथाइल आयोडिन, aromatic compounds, structure of benzene, preparation of benzene in the laboratory, properties of benzene। यो रह्यो तपाईले युनिट 10 बाट। अब आउँछ म्याथमेटिक्समा। म्याथमेटिक्समा कुन टपिक टच गर्ने, किनभने म्याथमेटिक्सको वेटेज हेर्ने हो भने सबभन्दा बढी रहेको छ, जुन कि 50 मार्क्सको क्वेशन तपाईले म्याथमेटिक्सबाट आउँछ। सो सबभन्दा फर्स्ट युनिटमा यो सेट एन्ड फंक्शन। अब सेट एन्ड फंक्शनमा कुन टच गर्ने भन्दाखेरि सेट एन्ड रिलेसन, फंक्शन एन्ड ग्राफ्स, अल्जेब्रिक, trigonometric, exponential and logarithmic and hyperbolic function and their inverses। algebra बाट हेर्ने हो भने determinants, matrices, inverse of matrices, uses of complex number, polynomial equation, sequence and series, permutation, combination, binomial theorem, exponential, logarithmic series। नेक्स्ट आउँछ ट्रिग्नोमेट्री। ट्रिग्नोमेट्रीमा कुन टपिक टच गर्ने भन्दाखेरि ट्रिग्नोमेट्रिक इक्वेशन एन्ड जनरल भ्यालुज, इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शन, प्रिन्सिपल भ्यालुज, properties of triangle, centroid, incenter, orthocenter and circumcenter and their properties। नेक्स्ट आउँछ कोअर्डिनेट ज्योमेट्री। कोअर्डिनेट ज्योमेट्रीमा कुन टच गर्ने, त्यसमा आउँछ भने तपाईलाई कोअर्डिनेट इन अ प्लेन, स्ट्रेट लाइन, पेयर अफ लाइन्स, सर्कल, कोनिक सेक्सन, प्याराबोला, एलिप्स एन्ड हाइपरबोला, स्ट्यान्डर्ड इक्वेशन एन्ड सिम्पल प्रोपर्टिज, कोअर्डिनेट्स इन स्पेस, प्लेन एन्ड इट्स इक्वेशन। नेक्स्ट आउँछ युनिट क्याल्कुलस। क्याल्कुलसमा कुन टपिक टच गर्ने भन्दाखेरि लिमिट एन्ड कन्टिन्युटी अफ फंक्शन, डेरिवेटिव्स एन्ड एप्लिकेसन अफ डेरिवेटिभ, टेन्जेन्ट एन्ड नर्मल, रेट अफ चेन्ज, डिफरेन्शियल्स एन्ड एक्चुअल चेन्ज बाइ मैक्सिमा एन्ड मिनिमा अफ अ फंक्शन, एन्टी-डेरिवेटिभ दैट इज इंटीग्रेशन, रूल्स अफ इंटीग्रेशन, स्टैंडर्ड इंटीग्रल, डेफिनिट इंटीग्रल एज अ लिमिट अफ सम, एप्लिकेशन टू एरियाज अंडर अ कर्व एन्ड एरिया बिट्विन टू कर्व्स। सिक्स्थमा आउँछ वेक्टर। वेक्टरमा कुन टपिक टच गर्ने भन्दाखेरि वेक्टर्स इन स्पेस, एडिसन अफ वेक्टर्स, लिनियर कम्बिनेसन अफ वेक्टर, लिनियरली डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट सेट अफ वेक्टर्स, स्केलर एन्ड वेक्टर प्रोडक्ट अफ टू वेक्टर, सिम्पल एप्लिकेसन्स। यो रह्यो हामीले म्याथमेटिक्सको। अब आउँछ इङ्ग्लिसमा। इङ्ग्लिसमा सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। साथसाथै केही डाउट छ भने तपाईँहरूलाई हामीले व्हाट्सएप र टेलिग्रामको लिङ्क राखिदिएको छौँ डिस्क्रिप्सन बक्समा, त्यसमा जोइन भएर तपाईँले आफ्नो क्वेरी पोस्ट गर्न सक्नुहुन्छ अथवा कमेन्ट मार्फत पनि तपाईँहरूले आफ्नो क्वेरी पोस्ट गर्न सक्नुहुन्छ। र आगामी दिनमा हामीले मोडल सेट्सहरू आइओई को लिएर आउने नै छौँ। सो मोस्ट इम्पोर्टेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब आउँछ इङ्ग्लिसमा। इङ्ग्लिसमा अल टुगेदर तपाईँले 20 मार्क्सको क्वेसन सोधिन्छ। अब कुन हुन्छ भन्दाखेरि कुन टपिक टच गर्ने भन्दाखेरि कम्प्रिहेन्सन अफ रिडिङ प्यासेजेस, पार्ट्स अफ स्पीच, बेसिक ग्रामेटिकल पैटर्न्स, स्ट्रक्चर्स, टेंस एंड एस्पेक्ट्स, कंडीशनल सेंटेंस, वर्बल इनफाइनेटिव्स, पार्टिसिपल्स एंड gerunds, डायरेक्ट एंड इनडायरेक्ट स्पीच, पैसिव एंड एक्टिव वॉइसेस, काइंड्स ऑफ सेंटेंस, ट्रांसफॉर्मेशन ऑफ सेंटेंस, vocabulary, use of preposition, idiomatic expression, punctuation, phenomena and phonetic symbol, word stress, कन्कर्ड एग्रीमेंट। हस्, आजको लागि भिडियो यतिकै। तपाईहरुले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला। र हामी आगामी दिनमा तपाईहरुलाई मोडल सेट्सको स्याम्पल दिन्छौँ। हामी चाँडैभन्दा चाँडै ल्याउन खोजिरहेका छौँ र त्यो मोडल सेटको प्र्याक्टिस गर्नु होला। र सेम प्याटर्न हामी एक्जामिनेसनको सेम प्याटर्नमा लिएर आउँदैछौँ। सो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, भिडियोलाई शेयर गर्न नबिर्सनुहोस् र भिडियो मन परेमा लाइक बटन प्रेस गर्न नबिर्सनु होला। थ्यांक यू।